आजको भिडियोमा चाहिँ हामी पपुलेसन ग्रोथबाट सोधिन सक्ने एक्जाममा सोधिन सक्ने प्रोबेबल क्वेशनलाई लिएर आएका छौं जुन चाहिँ हामी लङ क्वेशन भन्ने गर्छौं। यो भन्दा अघिल्लो भिडियोमा हामीले सर्ट क्वेशनहरुलाई सल्भ गरेर देखायौं, कसरी चाहिँ क्वेशनलाई चिनेर हामीले फर्मुला युज गरेर सल्भ गर्ने भनेर गरेर देखायौं भने आजको भिडियोमा चाहिँ हामी यो दुईटा क्वेशन तपाईलाई सल्भ गरेर देखाउनुहुन्छ जुन कुरा एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। हामी जाऊ क्वेशन नम्बर 1। क्वेशन नम्बर 1 ले के भन्छ हेर्नु है त। द प्रेजेन्ट पपुलेसन अफ द टाउन इज 40000 एन्ड द पपुलेसन अफ द टाउन इन्क्रीज बाय 3% बाय बर्थ एन्ड 2% बाय माइग्रेसन। हेर्नुस् है क्वेशनले हामीलाई अलिकति घुमाएर के दियो भने पपुलेसन इन्क्रीज बाय 3% रे अनि पपुलेसन इन्क्रीज बाय माइग्रेसन 2% रे। अब यहाँबाट चाहिँ तपाईलाई पपुलेसन ग्रोथ रेट एक्ज्याक्टली कति हो त त्यो तपाईले फाइन्ड आउट गर्नुपर्छ। त्यो भन्दा पहिला सुरु गिवन कुरा सारौं। 1 नम्बर सोलुसन हामीलाई फर्स्टमा दिएको छ प्रेजेन्ट पपुलेसन पीटी अथवा P1 भनौं अथवा P0 नै भनौं कति दिएको छ 48000 र यसमा चाहिँ पपुलेसन के भन्छ बर्थबाट 3% इन्क्रिज हुन्छ र टोटल माइग्रेसनले कति हुन्छ 2% हुन्छ। भनेपछि ओभरअलमा हेर्दाखेरि त्यो टाउनको पपुलेसन कति पर्सेन्ट इन्क्रिज हुँदै रहेछ त एउटा बर्थले 3% माइग्रेसनले 2% हुन्छ। त्योबाट हामीले के निकाल्न सक्छौं त ग्रोथ रेट अफ अ टाउन। त्यो टाउनको पपुलेसन ग्रोथ रेट हुने भनेको चाहिँ एउटा बर्थबाट 3% हो र माइग्रेसनबाट 2% हो भने टोटलमा कति पर्सेन्ट रहेछ ग्रोथ रेट 5% रहेछ। सो क्वेशनले कहिलेकाहीँ तपाईलाई यसरी फरक फरक दिन पनि सकिन्छ, आफैले चिन्ने हो। अब ए नम्बरमा हेर्नुस्। ए नम्बरले के भनेको छ फाइन्ड द पपुलेसन ग्रोथ रेट भनेपछि क्वेशनले त्यसरी सोधेको छ भने यसलाई हामी एक्ज्याक्टली यहाँनिर नलेखौँ, यहाँनिर के लेखौँ क्वेशनमा जे दिएको छ त्यही कुरा लेखौँ है त। ग्रोथ रेट बाई बर्थ भनेर लेखौँ पहिला। यसलाई R1 भनौँ, त्यो भनेको 3% र फेरि अर्को ग्रोथ रेट बाई माइग्रेसन पनि दिएको छ माइग्रेसन R2 इक्वल्स टू 2%। अब हामीलाई ए नम्बरले के सोध्यो फाइन्ड द पपुलेसन ग्रोथ रेट। पपुलेसन ग्रोथ रेट भनेको बर्थबाट र माइग्रेसनबाट दुईटैबाट हुने टोटल ग्रोथ रेट हो। हामी निकाल्न सक्छौं ग्रोथ रेट R इक्वल्स टू वाट भनेछ। त्यसो भए हाम्रो के हुन्छ त ग्रोथ रेट एक्चुअल ग्रोथ रेट भनौं। एक्चुअल ग्रोथ रेट R इक्वल्स टू R1 प्लस R2 हो। बर्थबाट 3% माइग्रेसनबाट 2% टोटल ओभरअलमा कति पर्सेन्ट इन्क्रिज हुँदै रहेछ त 5% ले भन्छ। ए नम्बरको आन्सर यही नै हो। देयरफोर द पपुलेसन ग्रोथ रेट इज कति आयो तपाईको 5% आयो। यो चाहिँ हाम्रो ए नम्बरको आन्सर हो। अब यसै गरी बी नम्बरले व्हाट विल बी द पपुलेसन अफ अ टाउन आफ्टर 2 इयर्स। 2 वर्ष पछाडि त्यो टाउनको पपुलेसन कति हुन्छ निकाल्नुस्। हामीलाई इनिशियल पपुलेसन छ, ग्रोथ रेट आइसकेको छ, टाइम क्वेशनले 2 इयर्स भनेको छ। अब बी नम्बरको निकाल्नु त्यसै भए बी नम्बरमा हामीलाई गिवन के दिएको रहेछ त टाइम t इक्वल्स टु 2 इयर्स दिएको छ। हामीलाई के निकाल्नु पर्यो पपुलेसन आफ्टर 2 इयर्स। पपुलेसन आफ्टर 2 इयर्स पछाडीको पपुलेसन भनेको चाहिँ तपाईको के हो पीटी हो। पीटी इक्वल्स टु वाट। अब फर्मुला लगाइदिनुस्। हामीसँग फर्मुला छ पपुलेसन आफ्टर 2 इयर्स इक्वल्स टु इनिशियल पपुलेसन ब्राकेट 1 प्लस R बाई 100 को पावर T। अब यहाँबाट सिम्पली हामी क्याल्कुलेट गर्न सकिहाल्छौँ। P0 48000 क्वेशनले दिएको छ 48000 ब्राकेट 1 प्लस। अब यो रेट राख्दा चाहिँ तपाईले बर्थको र माइग्रेसनको छुट्याइ राख्नु परेन। ओभरअलमा हामीले टोटल ग्रोथ रेट निकालिसकेका छ भने त्यही 5% राख्न सक्नुहुनेछ। 5/100 को पावर टाइम कति 2 इयर्स। सो यसलाई क्याल्कुलेट गर्नुस् तपाईको आन्सर आइहाल्छ। न तपाईको कति आयो 52920 आयो। यो चाहिँ तपाईको बी नम्बरको आन्सर भयो 2 वर्ष पछाडीको पपुलेसन। Therefore, the population of a town after 2 years is कति आयो त 52,920 आयो। यो चाहिँ तपाईको बी नम्बरको भयो। अब यसैगरी सी नम्बरले के सोधेछ हेर्नुस् त, बाइ व्हाट पर्सेन्ट विल बी द पपुलेसन अफ द टाउन आफ्टर 3 इयर्स बी मोर देन द पपुलेसन आफ्टर 2 इयर्स। 3 वर्ष पछाडीको पपुलेसन भनेको चाहिँ 2 वर्ष पछाडीको पपुलेसन भन्दा कति पर्सेन्टले बढी छ। क्वेशनले हामीलाई 2 वर्ष भन्दा 3 वर्षको पपुलेसन चाहिँ कति पर्सेन्टले मोर हुन्छ त्यो निकाल भनेछ। भने पपुलेसन डिफरेंस हो, पपुलेसन डिफरेंस बिट्विन पपुलेसन आफ्टर 3 इयर्स पपुलेसन आफ्टर 2 इयर्स। 2 इयर्स को त हामी निकालिसक्यौ। अब के गर्नु पर्यो सी नम्बरको लागि तपाईले टाइम चाहिँ 3 इयर्स राखेर फेरि पपुलेसन निकाल्नु पर्यो, त्यसपछि त्यसको डिफरेंस निकाल्न सक्छौ। त्यसलाई हामी यता गरेर देखौं। सी नम्बरको सोलुसन्स गर्न लागि हामीले टाइम टेकन के पनि लियो, टाइम टेकन t इक्वल्स टु 3 इयर्स लिएर गरे मैले। 3 इयर्स लिदाखेरि अब पपुलेसन कति हुन्छ त्यो निकाल्नु है त। p t इक्वल्स टु p01 प्लस r बाइ 100 को पावर t हो। अब तपाईले हेर्नुस् त 2 इयर्स को पपुलेसन आइसक्यो यति हो, यसैको 5% नै इन्क्रिज गर्नु भयो भने तपाईको आउँछ। थर्ड इयर को पपुलेसन भनेको 52,920 लाई 5% नै इन्क्रिज गर्नुस् आउँछ, त्यो गर्दा नि तपाईको आन्सर आउँछ। तर मैले चाहिँ कन्सेप्चुअल क्वेशन नै पपुलेसन ग्रोथ रेट को फर्मुला लगाएर गर्ने ट्राई गरे। अब तपाईको इनिशियल पपुलेसन भनेको 48,000 हो, टाइम मैले कति ल्याएछ 3 इयर्स लिएपछि 48,000 ब्रैकेट 1 प्लस 5 अपन 100 को पावर टाइम भनेको 3 इयर्स। यदि तपाईले इनिशियल पपुलेसन 52,920 लिनुहुन्छ भने टाइम कति मात्र लिनु पर्यो 1 इयर मात्र लिनु पर्यो, किनकि यो त आफ्टर 2 इयर्स को पपुलेसन हो। आफ्टर 3 इयर्स भनेको त 1 वर्ष पछि मात्रै हो, त्यही भएर टाइम चाहिँ 1 इयर्स लिनु पर्छ। अहिले चाहिँ मैले इनिशियल पपुलेसन नै 48,000 लिएको कारणले टाइम पनि कति लिनु पर्यो 3 लिनु पर्यो। अब यसलाई क्याल्कुलेट गरौं। कति आयो त 55,566 आयो। यो चाहिँ तपाईको पपुलेसन आफ्टर 3 इयर्स, पपुलेसन आफ्टर 2 इयर्स यहाँ छ, पपुलेसन आफ्टर 3 इयर्स यहाँ आयो। क्वेशनले हामीलाई यो पपुलेसन भनेको चाहिँ यो पपुलेसन भन्दा कति पर्सेन्टले बढी छ निकाल्नु भनेको छ। त्यसो भए हामी के गर्नु डिफरेंस निकालौं। पर्सेन्टको लागि हामीलाई डिफरेंस आयो, डिफरेंस इन पपुलेसन। अब पपुलेसन को डिफरेंस में कति आउँछ त तपाईको पपुलेसन आफ्टर 3 इयर्स भनेको 55,566 माइनस 52,920। अब यसलाई माइनस गर्दिनुस् 2646 आयो। अब यही भ्यालुलाई चाहिँ के गर्दिने हामीले पर्सेंट में कन्भर्ट गर्दिने। फाइनली इन्क्रिज पर्सेंट, increase percent is equals to 2,646 अपन बेस त हामीले यसलाई मान्यौ। योबाट चाहिँ यो कतिले बढेको छ भनेपछि यो बेस हो हाम्रो लागि, त्यही भएर 52,920 ले राख्नु पर्यो इन्टु 100%। कति लिएर आछ त 5% हुन्छ। हेर्नुस् न फरक के आयो त आएन नि। अघि मैले के भने थर्ड इयर को पपुलेसन निकाल्नको लागि तपाईले 5% ले इन्क्रिज यसमा 5% ले इन्क्रिज गरे भने आउँछ भने थिए, तर मैले त्यसैले क्याल्कुलेट गर्दा पनि कति आयो 5% आयो। सो तपाईले कन्सेप्चुअल त्यसरी गर्दा पनि भयो बुझिन्छ भने, नत्र सिम्पली हामीले फर्मुलाबाट युज गरेर यसरी पनि निकाल्न सक्छौ। देयरफोर अब लेख्नुस् आन्सरमा बाइ व्हाट पर्सेन्ट विल द पपुलेसन अफ द टाउन आफ्टर 2 इयर्स हैन, द पपुलेसन अफ अ टाउन आफ्टर 3 इयर्स विल बी मोर बाई कतिले 5% देन द पपुलेसन आफ्टर 2 इयर्स। सो यति गरे भने तपाईको सी नम्बरको आन्सर पनि भयो। सी नंबर को एंसर को लगी मैं दुईटा कुरा देखाएं। इसी सोलुसन कर एटा आयो अथवा तैयले सीधे इसको 5% इंक्रीज होने वाले थर्ड पपुलेसन हो तो बुझे सीधे तब सी नंबर को एंसर लेख्न पनि सक्नुहुन्छ। सेकेंड क्वेश्चन में हामीलाई क्वेश्चन में यहाँ दिएको छ के इन्फर्मेसन छ त्यसलाई हामी गिवन में लेखौं र क्वेश्चनले चाहिँ यो क्वेश्चन नंबर सेकेंड चाहिँ किन इम्पोर्टेन्ट छ भने एक्जाम पैटर्न को लागि यो क्वेश्चन अलिकति इम्पोर्टेन्ट छ अहिलेको लागि। हेरौं है त सिलेबस अनुसार यो क्वेश्चन एकदमै इम्पोर्टेन्ट छ। 2 नंबर द पपुलेसन अफ अ टाउन इंक्रीजेस बाई 10% एवरी ईयर। ठीक है, पपुलेसन ग्रोथ रेट दियो त्यसलाई मैले इन्क्लुड गरेँ यहाँ ग्रोथ रेट 10%। इफ एट द एंड अफ 2 इयर्स ड्यू टू भने टाइम पनि दिएको रहेछ। टाइम कति? 2 इयर्स। टाइम 2 इयर्स। At the end of 2 years, due to 5,800 people migrated to that town. भनेपछि यो के हो तपाईको इन माइग्रेसन हो नि। सो लेख्दिनुस् इन माइग्रेन्ट्स। इन माइग्रेन्ट्स भनेको MIN कति दिएको छ? 5800 हो, 5,800 भयो। अब के भने द टोटल पपुलेसन रिच टु 30,000। अब फाइनल पपुलेसन कति बन्यो रे? 30,000। यति ग्रोथ रेट सरी यति ग्रोथ रेट थियो, टाइम यति थियो, यति पपुलेसन थपे पछाडी पपुलेसन कति भयो? 30,000। दैट मीन्स यो चाहिँ तपाईको के हो? फाइनल पपुलेसन हो। त्यसलाई लेखदिनुस् फाइनल पपुलेसन। फाइनल पपुलेसन PT इक्वल्स टु 30,000। अब यति चाहिँ हामीलाई क्वेशनले गिवन कुरा हो। अब के कुरा निकाल भनेको छ हेरौं। ए नम्बर के भन्छ? EP इक्वल्स टू इनिशियल पपुलेसन, MIN इक्वल्स टू नंबर अफ इन माइग्रेन्ट्स इंटर एट द एंड अफ 2 इयर्स। राइट द फर्मुला टू फाइंड द पपुलेसन आफ्टर 2 इयर्स। पपुलेसन आफ्टर 2 इयर्स पपुलेसन निकाल्ने फर्मुला लेखिदिनुहोस्। त्यो कसरी बन्यो? इन माइग्रेसन पनि छ। अब इन माइग्रेसन भएको बेलामा हामी कसरी फर्मुला लेख्दियौ त? पपुलेसन आफ्टर 2 इयर्स इज भन्ने फर्मुला के थियो? PT इक्वल्स टू P। यहाँ इनिशियल पपुलेसनलाई P भनेको छ भने हामीले सिधै सिम्पली P मात्रै लेख्नुछ है त। 1 प्लस ग्रोथ रेट R अपन 100 को पावर T। यो त हाम्रो माइग्रेसन र डेथको नदीको बेलामा अहिले हामीलाई के दिएको छ? इनमाइग्रेसन दिएको छ भने इनमाइग्रेसन भन्ने त पपुलेसन बढाउँछ त्यसले। सो यसमा चाहिँ के हुन्छ? प्लस MIN लेखिदिनु पर्यो। सो ए नंबर को तपाईको आन्सर भनेको यति नै हो। 1 प्लस R बाई 100 को पावर T प्लस इन माइग्रेन्ट्स। यो चाहिँ तपाईको ए नंबर को आन्सर भयो। अब बी ले के भन्छ? व्हाट वाज द पपुलेसन अफ द टाउन इन द बिगिनिङ। 2 वर्ष पछाडी को पपुलेसन यति भएको हो, 2 वर्ष अगाडि को पपुलेसन कति हो त्यो निकाल्नुस्। निकाल्दियौ मतलब P इनिशियल पपुलेसन निकाल भनेको पपुलेसन बिफोर 2 इयर्स। P इक्वल्स टू वाट ल यही माथिको फर्मुला लाएर गरौँ। नाउ PT इक्वल्स टू P 1 प्लस R बाई 100 को पावर T प्लस MIN। हामीलाई इनिशियल पपुलेसन निकाल्ने हो। फाइनल पपुलेसन को भ्यालु दिया छ 30,000 हुन्थ्यो। इक्वल्स टू यो छैन त्यही निकाल्ने हो। 1 प्लस ग्रोथ रेट हमें 10% दिएको छ 10/100 इसको पावर 2 प्लस इन माइग्रेन्ट्स कति थियो? 5,800। ल अब यसलाई सिम्पली क्याल्कुलेट गरौँ। यसको भन्दा पहिला सुरु यसलाई सजिलो हुन्छ सल्भ गर्नलाई। यसलाई उता लानुस् 30,000 माइनस 5,800 इक्वल्स टू P। अब यो पनि मल्टिप्लाई गरिदिनुस् भइहाल्छ। तपाईको कति आउँछ यो? 1.1 को पावर 2 आउँछ। अब त्यो माइनस गर्नुस् 30,000 माइनस 5,800 गर्दा 24,200। 24,200 इक्वल्स टू P 1.1 को पावर 2 भयो। अब 1.1 को पावर 2 हामीले क्याल्कुलेट गर्न सक्छौँ। 200 इक्वल्स टू P इन्टु 1.1 को स्क्वायर भनेको तपाईँको 1.21। अब यो 1.21 लाई उता लाँदा के हुन्छ? तपाईको डिवाइड हुन्छ। 24,200 डिवाइड बाई 1.21 इक्वल्स टू P। देयरफोर P इक्वल्स टू 20,000 कति आयो 20,000 ल यो भनेको चाहिँ तपाईको के हो पपुलेसन बिफोर 2 इयर्स लेख्दिनुस् आन्सरमा देयरफोर द पपुलेसन बिफोर 2 इयर्स or at the beginning भनेछ हैन त what was the population of the town at the in the beginning भनेछ त्यही कुरा ल्याङ्ग्वेज मा मिलाइदिनुस् the population of the town in the beginning is 20,000 यो चाहिँ तपाईको b नम्बर को आन्सर भयो अब c ले अलिकति c ले घुमाएर क्वेशन भन्यो हो If instead of 5,800 people migrating to the town, यदि यो 5,800 people त्यो टाउनमा आउनुको सट्टा 200 people migrated to other places भनेको त्यो ठाउँबाट 200 जना मान्छे चाहिँ बाहिर गए रे From the town, what would be the population of the town have been at the end of 2 years? 2 वर्ष पछाडिको population हामीले निकाले यो हैन 2 वर्ष अगाडिको पछाडी 2 वर्ष अगाडिको पपुलेसन यो भयो 20,000 भयो अब क्वेशनले के भन्यो यदि 55,800 people त्यो ठाउँमा माइग्रेट हुनुको सट्टा 200 जना मान्छे बाहिर गए भने अब पपुलेसन चाहिँ कति हुन्थ्यो रे व्हाट विल बी द पपुलेसन बिफोर 2 इयर्स त्यो 2 इयर्स मा अगाडि पपुलेसन कति हुन्थ्यो त्यो निकाल्नु भनेछ अब यसले हामीलाई इनिशियल पपुलेसन नै निकाल भन्यो तर कसरी सोध्यो क्वेशनले 55,800 people चाहिँ इन माइग्रेन्ट्स होइन तर हामीले इनिशियल पपुलेसन त निकालिसकेका छौ कति निकालिसकेका छौ 20,000 अब 20,000 people बाट हामीले यसलाई कसरी निकाल्छौं त अब सी नम्बर को क्वेशन हेरौं सोलुसन्स गरौं सी नम्बर क्वेशनले हामीलाई के दिएको छ 200 people migrated to other place भनेपछि out migrants भनेर लेख्नु पर्यो out migrants भनेको m o u t = तपाईको 200 दिएको छ अब यो क्वेशन मा हामीलाई इन माइग्रेन्ट्स चाहिन्छ त चाहिदैन किनकि त्यसको सट्टामा भनेको छ नि त चाहिदैन हामीलाई तर हामीलाई इनिशियल पपुलेसन त चाहिन्छ सो इनिशियल पपुलेसन त्यही नै भयो सिधै हामी के गर्न सक्छौ अब फर्मुला लाउन सक्छौ आफ्टर 2 इयर्स भनेको 2 वर्ष अगाडिको पपुलेसन यो यस पछाडीको 2 वर्ष पछिको भनेको टाइम 2 इयर्स नै भयो फर्मुला pt = p ब्रैकेट 1 + r / 100 को पावर t आउट माइग्रेन्ट्स माइनस m आउट माइग्रेन्ट्स भनेर लेखिदिनु पर्यो अब यहाँ नि यो चाहिँ नराख्नुस् है किनभने यसको सट्टामा भनेछ यो पछाडी भनेको छैन यसको सट्टामा भन्छ यो हाम्रो नेग्लेक्ट भयो आउट माइग्रेन्ट्स मात्र भयो = p0 भनेको तपाईको 20,000 1 + रेट भनेको तपाईको सेम नै छ केही चेन्जेस भनेको छैन टाइम 2 इयर्स नै हो माइनस आउट माइग्रेन्ट्स कति 200 अब यहाँबाट के गर्ने हामी सल्भ गर्ने हो 20,000 इन्टु यो क्याल्कुलेट गर्दा कति आउँछ तपाईको 1.21 आउँछ माइनस 200 अब यसलाई तपाई क्याल्कुलेट गर्नुस् यो तपाईको 24,200 आउने रहेछ माइनस 200 यो गर्दा कति भयो 24,000 भन्छ अब सी नम्बर को आफ्टर 2 इयर्स को पपुलेसन चाहिँ कति हुने रहेछ त 24,000 हुने रहेछ त्यही कुरा लेख्दिनु देयरफोर द पपुलेसन अफ द टाउन आफ्टर 2 इयर्स इज कति भयो 24,000 भयो सो यो चाहिँ तपाईको सी नम्बर को आन्सर भयो सो यसरी चाहिँ हामीले पपुलेसन ग्रोथ सँग रिलेटेड सर्ट क्वेशन पनि गर्यौ र लङ क्वेशन पनि गर्यौ यसकै बेसिसमा हामीले यस्तो खालको क्वेशनलाई बुझेर सिम्पल तरिकाले सल्भ गर्न सक्छौं